शिक्षक सेवा आयोग युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मित्रलाई हार्दिक नमन। आजको बसाइमा निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स परीक्षा केन्द्रित 50 सम्भावित प्रश्न सेट लिएर आएका छौँ। अन्तिमसम्म हेर्नुहोला र आजको नमुना प्रश्न सेट यस प्रकार रहेको छ। पहिलो प्रश्न रहेको छ, आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ र यहाँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला। हामीले प्रश्न र अप्सन पढिसक्दा आफ्नो उत्तरको टिपोट गर्नुहोला र अन्तिममा कतिवटा प्रश्न मिलाउन सफल हुनुभयो उक्त जानकारी पनि हामीलाई गराउनुहोला। पहिलो प्रश्न, आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी सङ्घ र प्रदेश र अप्सन डी स्थानीय तह। पक्कै पनि यहाँहरूले चाहिँ उत्तरको अनुमान लगाइसक्नुभयो होला र पहिलो प्रश्नको उत्तर रहेको छ अप्सन डी, स्थानीय तहको अधिकार सूचीभित्र राखिएको छ। उक्त अधिकार सूचीहरू यहाँहरूले हेर्नुहोला। नेपालको संविधानको अनुसूचीमा गएर यहाँहरूले हेर्नुहोला, जहाँ सङ्घ, प्रदेश, सङ्घ र प्रदेश स्थानीय तहको जुन अधिकार सूचीहरू राखिएको छ त्यो अधिकार सूचीहरू चाहिँ यहाँहरूले अध्ययन गर्नुहोला, किनकि यहाँभन्दा पहिला पनि त्यहाँबाट प्रश्नहरू सोधिरहेको छ र यहाँबाट पनि प्रश्न नसोध्ला भन्न सकिँदैन। त्यस्तै अब हामी दोस्रो प्रश्नतर्फ जाउँ। वर्तमान संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ, अर्थात् वर्तमान शिक्षाको संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ भनिएको छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन डी 5 वर्ष। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी है। वर्तमान शिक्षाको संरचना अनुसार प्राविधिक डिप्लोमा चाहिँ 3 वर्षको हुने गर्दछ। तेस्रो प्रश्न हेरौँ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 9 मा तलको मध्ये के को व्यवस्था गरिएको छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए मापदण्डको पालना गर्नुपर्ने, अप्सन बी औपचारिक तथा खुल्ला शिक्षा, अप्सन सी छात्रवृत्ति व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार, अप्सन डी शैक्षिक सामग्री प्रदान गर्ने। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला। यहाँहरूले चाहिँ हामीले परीक्षामा जति टाइम यहाँहरूलाई मिल्छ त्यति नै टाइम पनि हामीले यहाँ लिने गर्दछौँ। यहाँहरूलाई 1 घन्टा लगभग 45 मिनट यहाँहरूलाई परीक्षामा टाइम मिल्छ र हामीले पनि 40-45 मिनटमा चाहिँ यो भिडियोहरू सक्ने गर्दछौँ, ताकि यहाँहरूले परीक्षाकै शैलीमा आफ्नो प्र्याक्टिस गर्न सक्नुहुनेछ भन्ने जुन हेतुको कारणले। र यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको सही उत्तर भनेको अप्सन ए रहेको छ है। निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 9 मा चाहिँ मापदण्डको पालना गर्नुपर्ने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ। शिक्षक सेवा आयोगको सचिवको काम कसले गर्दछ? अप्सनहरू, अप्सन ए नेपाल सरकारद्वारा मनोनित व्यक्ति, अप्सन बी शिक्षा मन्त्रालयको सचिव, अप्सन सी शिक्षा मन्त्रालयको सहसचिव र अप्सन डी शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारी। यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारीले चाहिँ शिक्षक सेवा आयोगमा सचिवको काम गर्ने गर्दछ। त्यस्तै अब हामी 5औं प्रश्नमा जाउँ। सक्रिय सिकाइका सिद्धान्त अनुसार शिक्षण सिकाइको चरण तलको मध्ये कुन होइन? अप्सनहरू रहेका छन्। अप्सन ए उत्सुकता जगाउने चरण, अप्सन बी ज्ञान निर्माण गर्ने चरण, अप्सन सी सुदृढ गर्ने चरण र अप्सन डी मूल्याङ्कन गर्ने चरण। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी मूल्याङ्कन गर्ने चरण। 6औं प्रश्न हेरौँ। शिक्षा नीति 2076 अनुसार विद्यालय तहको ऐच्छिक विषयको पाठ्यक्रम विकास, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन र वितरण गर्ने जिम्मेवारी कसको हुनेछ, अर्थात् हुन्छ। अप्सनहरू, अप्सन ए स्थानीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी सङ्घीय सरकार र अप्सन डी माथिका सबै।
यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, जुन प्रदेश सरकारको चाहिँ जिम्मेवारी रहेको हुन्छ। 7औं प्रश्न हेरौँ। शिक्षाको लचिलो अवधारणामा आधारित भई स्थानीय परिवेश अनुकूल दिइने शिक्षालाई कस्तो शिक्षा भनिन्छ, अर्थात् कस्तो शिक्षाका रूपमा लिइन्छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा र अप्सन डी माथिका सबै। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, अनौपचारिक शिक्षा। 8औं प्रश्नमा जाउँ हामी। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सनहरू अप्सन ए मेक्सिको, अप्सन बी कोपनहेगन, अप्सन सी केन्या र अप्सन डी चीन। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, मेक्सिकोमा चाहिँ प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन भएको थियो। त्यस्तै अब हामी 9औं प्रश्न हेरौँ। पढ्दै कमाउँदै कार्यक्रम कहिले परीक्षण गरियो? यो विद्यालयमा है, विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम चाहिँ कहिले परीक्षण गरियो भनिएको छ, जसमा अप्सनहरू रहेका छन्। आर्थिक वर्ष 2075-76, अप्सन बी आर्थिक वर्ष 76-77, अप्सन सी आर्थिक वर्ष 77-78 र अप्सन डीमा रहेको छ आर्थिक वर्ष 78-79 मा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, आर्थिक वर्ष 78-79 मा चाहिँ यो विद्यालयहरूमा पढ्दै कमाउँदै कार्यक्रम चाहिँ परीक्षण गरिएको थियो। त्यस्तै अब हामी 10औं प्रश्नमा जाउँ। विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ, जसमा अप्सनहरू रहेका छन्। प्रयोग सिप, अप्सन बी सिकाइ सिप, अप्सन सी रचनात्मक सोचाइ र सिप र अप्सन डी निर्णय तथा समस्या समाधान सिप। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। प्रश्नमा चाहिँ एकचोटि यहाँहरूले ख्याल गर्नु होला, जहाँ निर्णय लिने भनिएको एउटा जुन ओड आएको छ त्यो ओडलाई ध्यान दिनुभयो भने यहाँहरूले पक्कै मिलाउन सक्नुहुनेछ, जसको सही अप्सन चाहिँ अप्सन डी रहेको छ, निर्णय तथा समस्या समाधान सम्बन्धी सिप। त्यस्तै अब हामी 11औं प्रश्नतर्फ जाउँ। उत्प्रेरणा लक्ष्यमा पुनः प्रयत्नरत गराउने प्रवृत्ति हो। उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रविधि हो, यो भनाइ कसको हो? अप्सनहरू अप्सन ए सीबी गुड, अप्सन बी टलम्यान, अप्सन सी कुलक्यान र अप्सन डी पिटी योङ। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, टलम्यानले चाहिँ उत्प्रेरणा चाहिँ लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रविधि हो भनी जुन व्याख्या गरेका छन्। त्यस्तै अब हामी 12औं प्रश्न हेरौँ। हाम्रो जीवनका महत्त्वपूर्ण घटनाहरू लामो समयसम्म पनि बिर्सन नसक्नुलाई कस्तो स्मृति भनिन्छ? चेतन स्मृति, लघु स्मृति, दृढ स्मृति र माथिका सबै। पक्कै यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भयो होला यसको र यो प्रश्न पनि लगभग तपाईले अलिकति सोच्नुभयो भने मिलाउन सक्नुहुन्छ, जहाँ लामो समयसम्म भनिएको छ। लामो समय भन्ने बित्तिकै पक्कै पनि दीर्घकालीन हुने गर्दछ, जसको सही उत्तर चाहिँ अप्सन सी दीर्घ स्मृति रहेको छ। त्यस्तै अब हामी 13औं प्रश्नतर्फ जाउँ। प्राणीका मानसिक क्रियाकलापको विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको हो? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए एमसी डगल, अप्सन बी बीएफ स्किनर, अप्सन सी जेबी वाटसन र अप्सन डी जेबी गिल्फोर्ड। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, जेबी गिल्फोर्डले चाहिँ प्राणीका मानसिक क्रियाकलापको विज्ञान नै मनोविज्ञान हो भनी परिभाषित गरेका थिए। त्यस्तै अब हामी 14औं प्रश्नतर्फ जाउँ। प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन, रुचि तथा व्यवहारको क्रमिक अध्ययन गर्ने विधि कुन हो?
अप्सनहरू अप्सन ए लम्बिए विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी मिश्रित विधि र अप्सन डी माथिका कुनै पनि होइन भनिएको छ। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ लम्बिए विधि। लम्बिए विधिमा चाहिँ प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन, रुचि तथा व्यवहारको कर्मिक अध्ययन गर्न सकिन्छ। त्यस्तै हामी अब 15औं प्रश्नतर्फ जाउँ। कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण तलको मध्ये कुन होइन भनिएको छ। यस्ता कुराहरूलाई ध्यान दिनु होला। यो हो होइनमा चाहिँ अलि बढी झुक्किने गर्छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए पेशागत वृत्ति विकासमा सहयोग पुर्याउने, अप्सन बी स्थानीय सङ्घ संस्थाहरूको विकासमा सहयोग पुर्याउने, अप्सन सी नयाँ ज्ञान सिप क्षमता आर्जन गर्ने र अप्सन डी बाल केन्द्रित शिक्षण विधि प्रयोग गर्ने। पक्कै पनि यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान लाउनु भयो होला। सजिलो प्रश्न रहेको छ यो पनि, जसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ है। स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउनु चाहिँ यो शिक्षक तालिमको आवश्यकता पर्नुको कारण होइन। त्यस्तै अब हामी 16औं प्रश्नतर्फ जाउँ। साझा उद्देश्य प्राप्तिका लागि एकैसाथ बसी साझा उत्साह र विचारले काम गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। यो भनाइ कसको हो? अप्सनहरू हर्नवार्ड, अप्सन बी सीबी गुड, अप्सन सी ओटावे र अप्सन डी जोन डिवे। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है। जोन डिवेको चाहिँ डिवेले चाहिँ साझा उद्देश्य प्राप्तिका लागि एकैसाथ बसी साझा उत्साह र विचारले काम गर्ने मानिसको समूहलाई समाज भनी परिभाषित गरेका छन्। 17औं प्रश्न हेरौँ। विद्यालयमा शैक्षिक वातावरण, गुणस्तर, अनुशासन कायम राख्ने कार्य कसको? प्रश्न पुनः एकपटक। विद्यालयमा शैक्षिक वातावरण, गुणस्तर र अनुशासन कायम राख्ने जुन कार्य चाहिँ कसको हो? अप्सनहरू रहेका छन्। अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी प्रधानाध्यापक र अप्सन डी गाउँ शिक्षा समिति। र यस प्रश्नको चाहिँ सही उत्तर यहाँहरूले अनुमान लाउनु भयो होला र यस प्रश्नको सही उत्तरमा जाउँ हामी। अप्सन सी है, प्रधानाध्यापकको रहेको छ। विद्यालयमा चाहिँ शैक्षिक वातावरण, गुणस्तर र अनुशासन कायम राख्ने काम चाहिँ प्रधानाध्यापकको रहेको छ। त्यस्तै अब हामी 18औं प्रश्न हेरौँ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइहरूलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहयोगी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ अर्थात् सम्बन्धित छ भनिएको छ। जसमा अप्सनहरू रहेका छन्। अप्सन ए सूचना तथा सञ्चार प्रविधि, अप्सन बी सञ्चार तथा सहकार्य, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र अप्सन डी निरन्तर सिकाइ र पेशागत विकास। पक्कै पनि एन्सरको अनुमान लाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ, सञ्चार तथा सहकार्य। 19औं प्रश्न हेरौँ। विज्ञ, दक्ष तथा विशेषज्ञले नवप्रवेशी शिक्षकलाई शिक्षण सिकाइ सहजीकरण बारेमा सिकाउने प्रक्रियालाई के भनिन्छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए मेन्टरिङ, अप्सन बी पेशागत तालिम, अप्सन सी शिक्षक सञ्जाल र अप्सन डी उपचारात्मक सुपरिवेक्षण। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, मेन्टरिङ चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 20औं प्रश्नमा जाउँ। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार पेशागत विकास का कार्यक्रम कुन होइन भनिएको छ। जसमा अप्सनहरू अप्सन ए शिक्षक तालिम, अप्सन बी कार्यमूलक अनुसन्धान, अप्सन सी स्वप्रयत्नमा आधारित सिकाइ र अप्सन डी अनुभव आदान प्रदानका कार्यक्रम। र यो प्रश्न पनि यहाँहरूले पक्कै मिलाउनु भयो, सजिलो नै प्रश्न रहेको छ र यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ, कार्यमूलक अनुसन्धान। यो चाहिँ शिक्षकको पेशागत विकासको मा चाहिँ शिक्षकको पेशागत विकासका कार्यक्रममा पर्दैन। त्यस्तै अब हामी 21औं प्रश्न हेरौँ।
राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा के का आधारमा शिक्षकको निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन ए शिक्षक सक्षमताका आधारमा, अप्सन बी पेशागत विकासका आधारमा, अप्सन सी शैक्षिक सुशासनका आधारमा र अप्सन डी विद्यार्थीको सिकाइ उपलब्धिको आधारमा। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, शिक्षक सक्षमताका आधारमा चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 22औं प्रश्नमा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भएको थियो, जसमा अप्सनहरू विक्रम सम्वत 2067 8 महिना 9 गते, अप्सन बी विक्रम सम्वत 2067 9/7, अप्सन सी 2067 7/9 र अप्सन डी 2067 9/8। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए है, विक्रम सम्वत 2067 साल 8 महिना 9 गते चाहिँ बालमैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप 2067 चाहिँ स्वीकृत भएको थियो। त्यस्तै अब हामी 23औं प्रश्न हेरौँ। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सनहरू अप्सन ए शैक्षणिक निर्देशन र परामर्श, अप्सन बी उत्प्रेरणा प्रदान, अप्सन सी कार्यविभाजन र मार्गदर्शन र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है, माथिका सबै चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 24औं प्रश्न हेरौँ। निरङ्कुश नेतृत्वका विशेषता तलको मध्ये कुन हो? अप्सन ए नेता आफैले शिक्षक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, अप्सन बी जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने, अप्सन सी निर्णय प्रक्रिया कम प्रभावकारी हुने र अप्सन डी समर्थकहरूका रुचि इच्छा र आवश्यकताहरूको सम्बोधन नहुने। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लाइसक्नुभयो होला। निरङ्कुश नेतृत्वको विशेषता कुन हो भनिएको छ, जसको सही अप्सन चाहिँ अप्सन बी रहेको छ है। जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने, यो चाहिँ निरङ्कुश नेतृत्वको विशेषता रहेको छ। 25औं प्रश्न। अभिलेख सिर्जना भएदेखि त्यसको अन्तिम थानको नलागुन्जेलसम्म अभिलेखको जीवन चक्रलाई नियन्त्रण गर्ने प्रक्रिया नै अभिलेख व्यवस्थापन हो, यो भनाइ कसको हो? अप्सनहरू अप्सन ए एमएम जोन्सन, अप्सन बी पिटर, अप्सन सी जिन के क्विवल्ड र अप्सन डी कानुनी शब्दकोश। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, पिटरले चाहिँ उक्त भनाइ भनेका थिए। त्यस्तै अब हामी 26औं प्रश्न हेरौँ। कार्यालय सञ्चालन तथा व्यवस्थापनमा गतिशीलता ल्याउने तत्त्व के हो? अप्सनहरू अप्सन ए अभिलेख, अप्सन बी व्यवस्थापन, अप्सन सी सूचना र अप्सन डी सङ्गठन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी सङ्गठन है। कार्यालय सञ्चालन र व्यवस्थापनमा गतिशीलता ल्याउने तत्त्व चाहिँ सङ्गठन रहेको छ। त्यस्तै अब हामी 27औं प्रश्न हेरौँ। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई कति समूहमा विभाजन गरिन्छ? अप्सनहरू अप्सन ए 3 समूह, अप्सन बी 4 समूह, अप्सन सी 5 समूह र अप्सन सी 6 समूह। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान पक्कै लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, 4 समूहमा चाहिँ विभाजन गरिन्छ। त्यस्तै अब हामी 28औं प्रश्न हेरौँ। विद्यालय सुधार योजना सबै विद्यालयले बनाउनु पर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको हो? जसमा अप्सनहरू रहेका छन् अप्सन ए आर्थिक वर्ष 58-59, अप्सन बी आर्थिक वर्ष 56-57, आर्थिक वर्ष 57-58 र आर्थिक वर्ष 55-56 गरी 4वटा अप्सन यहाँ दिएको छ र यहाँहरूले एउटा अप्सन सही अप्सन पक्कै पनि चुज गरिसक्नु भएको छ र यसको सही अप्सन चाहिँ अप्सन ए रहेको छ। आर्थिक वर्ष 2058-59 देखि
विद्यालय सुधार योजना चाहिँ सबै विद्यालयले बनाउनु पर्ने भन्ने चाहिँ जुन नियम लागू भएको थियो। त्यस्तै अब हामी 29औं प्रश्न हेरौँ। कुनै पनि विषयमा सबै विद्यार्थीहरूले ज्ञान सिप तथा धारणा प्राप्त गर्न पाठ्यक्रमले निर्देश गरेका उद्देश्यलाई कस्तो उद्देश्यको रूपमा लिइन्छ? अप्सनहरू: अप्सन ए विशिष्ट उद्देश्य, अप्सन बी व्यवहारिक उद्देश्य, अप्सन सी साधारण उद्देश्य र अप्सन डी कुनै पनि होइन। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है, साधारण उद्देश्य। त्यस्तै अब हामी 30औं प्रश्नमा हेरौँ। व्यक्तिलाई आवश्यक पर्ने ज्ञान सिप प्रविधि तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको समिश्रणलाई के भनिन्छ? अप्सनहरू: अप्सन ए कौशलता, अप्सन बी दक्षता, अप्सन सी सक्षमता र अप्सन डी सामर्थ्य। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी, सक्षमता चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 31औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1-3 मा कति वार्षिक कार्यघण्टा मातृभाषिक सिप तथा स्थानीय विषयवस्तुका लागि निर्धारण गरिएको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए 96 कार्यघण्टा, अप्सन बी 112 कार्यघण्टा, अप्सन सी 128 कार्यघण्टा र अप्सन डी 160 कार्यघण्टा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यसको सही उत्तर रहेको छ अप्सन डी है, 160 कार्यघण्टा चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 32औं प्रश्नमा जाउँ। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको पहिलो चरणमा के गरिन्छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए आवश्यकताको पहिचान, अप्सन बी नीतिगत निर्णय, अप्सन सी पाठ्यक्रम विकास र अप्सन डी समस्याको पहिचान। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, आवश्यकताको पहिचान चाहिँ यसको सही उत्तर रहेको छ। 33औं प्रश्न हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-8 का सन्दर्भमा कुन कथन ठिक रहेको छ भनिएको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन ए बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्ने अवसर प्राप्त गर्ने, अप्सन बी भाषागत विषयहरूको पठन पाठन सम्बन्धित भाषामा नै गर्नुपर्ने, अप्सन सी विषय र सिकाइको क्षेत्रका आधारमा बहुविषयात्मक र अन्तर्विषयात्मक ढाँचामा चाहिँ प्रस्तुत रहेको र माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला। यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै। त्यस्तै अब हामी 34औं प्रश्नमा जाउँ। आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमता कतिवटा रहेका छन्? अप्सनहरू: अप्सन ए 6 वटा, अप्सन बी 7 वटा, अप्सन सी 8 वटा र अप्सन डी 12 वटा। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी, आधारभूत शिक्षा कक्षा 1-8 का चाहिँ 7 वटा सक्षमताहरू रहेका छन्। त्यस्तै अब हामी 35औं प्रश्नमा जाउँ। घटना अध्ययन विधिको प्रयोग सर्वप्रथम कसले गरेको पाइन्छ? अप्सनहरू: अप्सन ए फ्रेडरिक लिपे, अप्सन बी किलप्याट्रिक, अप्सन सी स्टेभेन्सन र अप्सन डी सुकरात। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन ए रहेको छ। फ्रेडरिक लिपेले चाहिँ घटना अध्ययन विधिको चाहिँ प्रयोग सर्वप्रथम गरेको थिए। त्यस्तै अब हामी 36औं प्रश्न हेरौँ। तलका मध्ये कुन चरणमा सिकाइजन्य क्रियाकलापहरू सञ्चालन गरिन्छन्? अप्सनहरू: अप्सन ए उत्सुकता जगाउने चरण, अप्सन बी ज्ञान निर्माणको चरण, अप्सन सी सुदृढीकरणको चरण, अप्सन डी सिकाइ प्रतिबिम्बको चरण। पक्कै पनि यहाँहरूले आफ्नो उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, ज्ञान निर्माणको चरण चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 37औं प्रश्नतर्फ जाउँ।
व्यक्तिको बुद्धि, सिकाइ, उपलब्धि, झुकाव, रुचि, व्यक्तित्व जस्ता मनोवैज्ञानिक पक्ष र सामाजिक गुणसँगै सम्बन्धित मापनलाई के भनिन्छ? मनोवैज्ञानिक मापन, अप्सन बी भौतिक मापन, अप्सन सी सामाजिक मापन र अप्सन डी शारीरिक मापन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है, मनोवैज्ञानिक मापन चाहिँ सही उत्तर रहेको छ। 38औं प्रश्न हेरौँ। तलका कथनमध्ये निदानात्मक मूल्याङ्कनसँग चाहिँ कुन मिल्दैन अथवा कुन सम्बन्धित छैन? अप्सनहरू: अप्सन ए सुधारात्मक तथा उपचारात्मक शिक्षण गर्नु, अप्सन बी सिकाइजन्य समस्या समाधान गर्नु, अप्सन सी शैक्षिक मार्गदर्शन तथा परामर्श प्रदान गर्नु र अप्सन डी विद्यार्थीको सिकाइ स्तरको निर्धारण गर्नु। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै पनि लाउनु भयो होला। सजिलो प्रश्न रहेको छ। यस प्रश्नको चाहिँ सही उत्तर चाहिँ अप्सन डी रहेको छ है। यो विद्यार्थीको सिकाइ स्तरको निर्धारण गर्नु चाहिँ यो निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्ने गर्दछ। त्यसकारणले चाहिँ यो अप्सन चाहिँ गलत रहेको छ। त्यस्तै हामी अब 39औं प्रश्न हेरौँ। समानताको गुणाङ्कको आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सनहरू: अप्सन ए परीक्षण पुनः परीक्षण विधि, अप्सन बी समानान्तर प्रारूप विधि, अप्सन सी अर्धविभाजन विधि, अप्सन डी कुडर रिचार्डसन विधि। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, समानान्तर प्रारूप विधि चाहिँ यो समानताको गुणाङ्कको आधारमा विश्वसनीयता गणना गर्ने विधि अन्तर्गत पर्दछ। त्यस्तै अब हामी 40औं प्रश्नमा जाउँ। निबन्धात्मक प्रश्नका अवगुणहरू के हुन् अर्थात् बेफाइदाहरू के हुन्? अप्सनहरू: अप्सन ए एउटै एकाइबाट प्रश्न समावेश गर्न कठिन, अप्सन बी परीक्षणमा विषयगत प्रभाव पर्न सक्ने, अप्सन सी अनावश्यक गफ लेख्ने बानीको विकास र अप्सन डी माथिका सबै। पक्कै यस प्रश्नको उत्तर यहाँहरूले मिलाइसक्नुभयो, सजिलो नै रहेको छ। अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै 41औं प्रश्न हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा आन्तरिकतर्फ उत्तीर्ण हुन कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ अर्थात् कुन ग्रेड ल्याउनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू: अप्सन ए ग्रेड सी प्लस, अप्सन बी ग्रेड सी, अप्सन सी ग्रेड डी र अप्सन डी ग्रेड बी भनिएको छ। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन बी है, ग्रेड सी चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यस्तै अब हामी 42औं प्रश्न हेरौँ। शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन तलका मध्ये कुन हो? अप्सनहरू: अप्सन ए शिक्षा क्षेत्रमा विभिन्न शैक्षणिक समस्याहरू समाधान गर्न, अप्सन बी अनुसन्धानका विभिन्न निष्कर्षलाई शिक्षा क्षेत्रमा प्रयोग गर्न, अप्सन सी सिकाइ सहजीकरणमा नयाँ विधि तथा प्रक्रियाको प्रयोग गर्न र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लाउनु भयो होला र यस प्रश्नको उत्तर रहिरहेको छ अप्सन डी है, माथिका सबै। त्यस्तै अब हामी 43औं प्रश्न हेरौँ। सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? पुनः एकपटक, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान तलको मध्ये कुन हो? अप्सनहरू: अप्सन ए घटना अभ्यास, अप्सन बी शैक्षिक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान र अप्सन डी सर्वेक्षण। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी है, सर्वेक्षणलाई चाहिँ हामी सिकाइ सहजीकरणमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस्तै अब हामी 44औं प्रश्नतर्फ जाउँ। कार्यमूलक अनुसन्धानका चरणहरूमध्ये अन्तिम चरण कुन हो? अप्सनहरू: अप्सन ए योजना, अप्सन बी कार्यान्वयन, अप्सन सी अवलोकन, अप्सन डी प्रतिबिम्बन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन डी है,
प्रतिबिम्बन चाहिँ यो कार्यमूलक अनुसन्धानको चरणमध्येको अन्तिम चरण रहेको छ। 45औं प्रश्न हेरौँ। कम्प्युटरमा Alt+4 ले केलाई जनाउँछ अर्थात् के गर्न सकिन्छ भनिएको छ। अप्सनहरू रहेका छन्। अप्सन ए क्विट प्रोग्राम, अप्सन बी ओपन स्टार्ट मेनु, अप्सन सी रिफ्रेश करेन्ट विन्डो र अप्सन डी रिनेम सिलेक्टेड अब्जेक्ट। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है। Alt+4 सर्टकट कीले चाहिँ क्विट प्रोग्रामलाई अर्थात् प्रोग्रामलाई क्विट गर्न सकिन्छ। त्यस्तै अब 46औं प्रश्न हेरौँ हामी। सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को के रहेको छ। अप्सनहरू भावी सोच रहेको छ कि परिदृश्य हो कि उद्देश्य हो कि रणनीति हो त। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ए भावी सोच रहेको छ। त्यस्तै अब हामी 47औं प्रश्न हेरौँ। विद्यालयमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ। अप्सनहरू अप्सन ए शैक्षिक तथ्याङ्कका लागि, अप्सन बी छात्रवृत्ति अभिलेखका लागि, अप्सन सी विपन्न लक्षित छात्रवृत्तिका लागि र अप्सन डी परीक्षा व्यवस्थापनका लागि। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन सी है। विपन्न लक्षित छात्रवृत्तिका लागि चाहिँ यो PMT सफ्टवेयरको प्रयोग गरिन्छ। 48औं प्रश्न हेरौँ। यो चाहिँ ओड समरूपताबाट आएको प्रश्न रहेको छ। यो समरूपताबाट आएको प्रश्न हो जसमा EJOT लेखिएको छ। त्यसको समरूपता चाहिँ 5101-520 रहेको छ भने ABCD को समरूपता के हुन्छ भनेर सोधिएको छ, जसमा अप्सनहरू दिएको छ। अप्सन ए 1 2 3 4, अप्सन बी 3 4 2 1, अप्सन सी 3 1 4 2 र अप्सन डी 1 3 4 2 भनेर अप्सनहरू दिएको छ। र यहाँहरूले चाहिँ यो जुन समरूपता पत्ता लगाउँदा चाहिँ अगाडिको यो दुईटा जस्तै EJOT को 5101-520 सँग के सम्बन्ध छ त्यस्तै सम्बन्ध यो पछाडिको ओडहरूसँग पनि रहेको हुन्छ। अर्थात् पहिलो जुन स्टेटमेन्टमा जुन सम्बन्ध रहेको हुन्छ सेकेन्ड स्टेटमेन्टमा पनि त्यही सम्बन्ध चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ र हुन्छ पनि त्यही सम्बन्ध नै त्यसमा भएको हुन्छ। र यस्ता प्रश्नहरू चाहिँ यहाँहरूले प्र्याक्टिस गरेर मात्रै अगाडि बढ्नु होला र यसको लजिक के छ भन्नुहुन्छ भने यो अगाडि जुन वर्डहरू जुन अल्फाबेटहरू राखिएको छ ती अल्फाबेटको प्लेस भ्यालु नै पछाडि राखिएको छ। जस्तै E को प्लेस भ्यालु कति हो 5 हो, यहाँ 5 राखिएको छ। त्यस्तै J को प्लेस भ्यालु 10 हो, यहाँ 10 राखियो हेर्नुस्। त्यस्तै O को प्लेस भ्यालु चाहिँ 15 हो, यहाँ 15 राखियो र T को प्लेस भ्यालु चाहिँ 20 हो र यहाँ 20 राखियो। अब सो हिसाबले हामीले पछाडि दिएको ABCD को पनि हामी प्लेस भ्यालु राख्दै जाउँ त A को प्लेस भ्यालु कति हुन्छ 1 हुन्छ, B को प्लेस भ्यालु 2 हुन्छ, C को प्लेस भ्यालु 3 हुन्छ र D को प्लेस भ्यालु 4 हुन्छ। भनेपछि अब हामीले सही अप्सन चाहिँ के छान्नु पर्यो 1 2 3 4 भएको चाहिँ सही आन्सर हुन्छ, जो चाहिँ अप्सन ए मा छ। हेर्नुस् त 1 2 3 4 सोही अनुसार चाहिँ अप्सन ए चाहिँ राइट आन्सर रहेको छ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला। त्यस्तै अब हामी 49औं प्रश्नमा हेरौँ। नमिल्ने छान्नुहोस्। यो नमिल्ने छान्नुहोस्बाट यहाँहरूलाई धेरै किसिमको प्रश्नहरू सोध्न सक्छ, जसमा वर्डबाट पनि नमिल्ने छान्न सक्छ, अल्फाबेटबाट, नम्बरबाट, नेपाली वर्डहरूबाट पनि यहाँहरूलाई नमिल्ने चाहिँ छान्ने आउन सक्छ। यसमा नमिल्ने छान्नुहोस् भनिएको छ। पहिलो रहेको छ TS, PO, FG, XW। यो चारवटा मध्ये चाहिँ एउटा नमिल्ने रहेको छ र बाँकी तीनवटामा चाहिँ के छ भन्दा एउटा कमन थिङ्सहरू रहेको हुन्छ र जुन एउटा नमिल्ने हुन्छ त्यसमा चाहिँ डिफ्रेन्ट थिङ हुन्छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने नमिल्ने अप्सन भनेको चाहिँ अप्सन सी हो है। अप्सन सी चाहिँ नमिल्ने अप्सन हो।
किनकि अप्सन ए मा टीएस छ, यो घट्दो क्रममा रहेको छ। अप्सन बी मा पीओ, यो पनि घट्दो क्रममा रहेको छ र अप्सन डी मा एक्सडब्ल्यू, यो पनि घट्दो क्रममा रहेको छ। भने अप्सन सी मा चाहिँ एफजी रहेको छ, यो चाहिँ के रहेको छ, बढ्दो क्रममा रहेको छ। सोही अनुसार चाहिँ अप्सन सी चाहिँ मिल्दैन। अप्सन ए, बी र डी मा चाहिँ जति पनि अल्फाबेट राखिएको छ यो चाहिँ घट्दो क्रममा राखिएको छ, अर्थात् पहिलो भन्दा दोस्रो चाहिँ घट्दो क्रममा रहेको छ भने अप्सन सी मा चाहिँ पहिलो भन्दा दोस्रो चाहिँ बढ्दो क्रममा राखिएको हुनाले अप्सन सी चाहिँ नमिल्दो अप्सन रहेको छ। त्यस्तै अब हामी 50औं प्रश्न हेरौँ। सिरिज पुरा गर्नुहोस्। सिरिज चाहिँ यहाँभन्दा अगाडि माध्यमिक तहमा पनि सोधेको थियो। सिरिज कतिपयले मिलाउनु पनि भएन जुन माध्यमिक तहमा जुन सोधिएको सिरिजहरू, त्यसकारण सिरिजहरूलाई चाहिँ यहाँले अलिक बढी प्र्याक्टिस गर्नु होला, किनकि यसको धेरै लजिकहरू यहाँलाई भेटिन सक्छ। त्यसकारण यसलाई अलिक बढी प्र्याक्टिस गर्नु होला। जसमा दिएको छ 1, 5, 14, 30 वाट भनिएको छ, जसमा अप्सनहरू 50, 55, 56 र 58 दिएको छ। यहाँले प्रश्नलाई चाहिँ कपीमा प्र्याक्टिस गरेर एन्सरतर्फ अगाडि पक्कै पनि बढ्नु होला। र यसमा हेरौँ अब हामी 1, 5, 14, 30 राखिएको छ। कसरी राखिएको छ भन्नुहुन्छ भने यसमा 1 बाट 5 जाँदा चाहिँ यसको बीचमा चाहिँ 2 को स्क्वायर जोडिएको छ है। 1 + 2 को स्क्वायर 5, त्यस पछाडि 5 + 3 को स्क्वायर 14 है। 14 + 4 को स्क्वायर 30 र अब हामीले 30 + 5 को स्क्वायर जोड्नु पर्यो। 30, 5 को स्क्वायर भनेको 25, 30 मा 25 जोड्नु भयो भने यो अप्सन बी 55 चाहिँ यसको सही आन्सर आउँछ, जसमा 2, 3, 4 र 5 को स्क्वायर जोड्दै गएको देखिन्छ। यसरी यी आइक्यूहरूलाई यहाँहरूले समाधान पक्कै पनि गर्नु होला। आजलाई यति नै। हामीले परीक्षा केन्द्रित रहेर 50 वटा प्रश्नहरू छलफल गर्यौं। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला।